सुख कुनै रुखमा फल्दैन, सुखका लागि त मेहनत गर्नुपर्छ। खुसी कसैले दिँदैनन् तपाईँलाई सित्तैमा, सन्तोष मान्नुपर्छ। जिन्दगीमा कसैले पनि कसैको सधैँभरि साथ दिँदैनन्, त्यसैले एक्लै हिँड्ने आँट गर्नुपर्छ, एक्लै हिँड्ने बानी पार्नुपर्छ। सुख कुनै रुखमा फल्दैन, सुखका लागि त मेहनत गर्नुपर्छ। खुसी कसैले दिँदैनन् तपाईँलाई सित्तैमा, सन्तोष मान्नुपर्छ। जिन्दगीमा कसैले पनि